आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ। आज खास गरी महिलाहरू कसरी नेतृत्व लिन सक्छन् र सँगै समाजमा कार्य सम्पादन गर्न कत्तिको अप्ठ्यारो र चुनौती छ, यी विषयसँग जोडिएर आज हामीले खास गरी नेपाल महिला मगर सङ्घ रूपन्देहीका अध्यक्ष सामाजिक व्यक्तित्व निर्मला थापासँग कुराकानी गर्दैछौँ। र निर्मला थापाकै नेतृत्वमा आउँदो मङ्सिर 21 र 22 गते बुटबलमा प्रथम मगर साहित्य महोत्सव 2081 आयोजना हुँदैछ। देश विदेशबाट नेपालका मगर सभ्यतासँग जोडिएका थुप्रै व्यक्तित्वहरूको त्यहाँ उपस्थिति हुँदैछ। त्यो पनि साहित्य महोत्सव कसरी अगाडि बढ्छ यो सन्दर्भमा उहाँसँग कुराकानी गरौँ। आउनुहोस् यो प्रस्तुतिमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। हजुर नमस्ते। आराम हुनुहुन्छ? हजुर। बडो गजबको काम आँट्नु भएको छ। हजुर। के छ यस्तो खालको कार्यक्रम गर्नुपर्छ भनेर यहाँले कसरी सोच बनाउनु भयो? हजुर, यो जुन यो हामी यो अहिले यो वैशाखको 8 गते यो जिल्ला रूपन्देहीको अधिवेशन पश्चात म यो अध्यक्षमा रहँदाखेरि चाहिँ हामी एउटा वार्षिक कार्ययोजना बनाएर हामी काम गर्नुपर्छ, बल्ल कामहरू देखिन्छ भन्ने हिसाबले हामी जेठको 26 गते एउटा वार्षिक कार्ययोजना बनायौँ। त्यसमा हामी यो साहित्य महोत्सव गर्ने भन्ने एउटा बुदागतै राखेर हामी यो अहिले लागिपरेका छौँ। भने यो कसरी गर्ने भन्ने कुरा गर्दाखेरि मलाई साहित्यप्रति खासै त्यति ज्ञान त छैन, फेरि पनि मलाई के थाहा छ भने जुन पनि समुदायलाई, कुनै पनि समुदायलाई एउटा त्यो शक्तिशाली बनाउने भनेको साहित्य रहेछ भन्ने कुरा मलाई त्यति मात्रै मलाई थाहा छ। जस्तै निर्मलाजी, अहिलेको परिस्थितिमा, अहिलेको परिवेशमा कतिपय मगर दाजुभाइ दिदीबहिनीहरू पनि मगर भाषा बोल्न छोडिसके। हजुर हजुर। सम्भवतः उनीहरूलाई मगर भाषा नआउने स्थिति पनि हुनसक्छ। हजुर। यस्तो स्थितिमा, यस्तो समयमा तपाईँहरू मगर साहित्य महोत्सव भनेर राख्नु भएको छ कि तपाईँहरू सोचे जस्तै यो कार्यक्रम सफल होला? जहाँसम्म हामी यो कार्यक्रम त्यसरी हामी तय गरे पश्चात हामी चाहिँ यो विभिन्न कार्यक्रमबाट 2 दिनको कार्यक्रम हामी चलाउँछौँ। त्यसमा हामी पहिलो उद्घाटन सत्र हामी इन्द्रा राणा जीको हातबाट हुन्छ भने त्यस पश्चात हामी फेरि यो मगर लेखकहरूले जति पनि अहिले यो हाम्रो यो कार्यक्रमको अवधिमा तयार पार्नु भएको छ पुस्तकहरू, मगरहरूको बारेमा पुस्तकहरू पार्नु भएको छ, त्यो एकैसाथ हामी विमोचन गर्ने भनेका छौँ भने हामी फेरि आफ्नो मातृभाषामा, मगरको मातृभाषामा हामी कविता प्रतियोगिता वाचन गर्ने भनेर गरेका छौँ। त्यसमा हामीलाई अहिलेसम्म हामीलाई 14-15 मगर भाषामा त्यो कविता आइसकेको छ। त्यसमा पनि छनौट गरेर हामी 10 मात्रै कविता त्यो ठाउँमा हामी, जस्तै मैले तपाईँलाई खास अझ भन्न खोजेको के हो भने, हजुर, बिस्तारै पश्चिमा सभ्यताको प्रतिफल कतिपय मातृभाषा बोल्ने समुदाय पनि बोल्न छोडिसकेका छन्। हजुर। यस्तो स्थितिमा यो महोत्सव प्रभावशाली बन्ला, प्रभावकारी बन्ला भन्ने प्रसङ्ग मेरो खास यो कति त्यही नै हो। अब जुन अहिलेको हामीसम्मले हामी बोलिराखेका छौँ भने हाम्रो अबको पिँढीले बोल्न छोडिसकेका छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई एउटा अब बेस बसाल्नुपर्छ, हामी बोल्नुपर्छ भन्ने हिसाबले हामी त्यहाँ भाषा बोल्नेहरूलाई नै हामी जोडेर हामी फेरि सुरुवात गर्दैछौँ। त्यो पक्कै पनि हुन्छ भन्ने कुरा छ, राम्रो हुन्छ होला जहाँसम्म। जस्तै तपाईँहरू यो कार्यक्रम गरिरहँदाखेरि त खर्च पनि पर्याप्त आउँछ, यसलाई कसरी म्यानेज गर्नुभएको छ? खर्चको कुरामा त अब हामीले अब त्यही नै हो, अब जति पनि हामी त्यो यो प्रथम मगर साहित्य महोत्सव हामी यो मगर महिलाले त वार्षिक कार्ययोजनामा त राख्यौँ, तत्पश्चात हामीले फेरि हामीले मात्रै सम्भव हुन समग्र मगरलाई जोड्नुपर्छ भन्ने हिसाबले मगर महिला आयोजक त्यसमा पनि म संयोजक रहने गरी फेरि हामी मूल समिति 101 को
हामी समिति बनायौँ। अब त्यो समितिमा प्रत्येक समितिभित्र बस्ने साथीहरूले ₹2500 दरले त्यो आर्थिक बुझाउनै पर्ने त्यो एउटा हामी गरेका छौँ। र त्यस पश्चात हामी यहीँ अब जति पनि आफूले हाम्रो मगर अग्रजहरूसँग होइन स्पोन्सर मागेर अनि हामी विदेशको लागि पनि यसैको लागि भनेर पनि हामी 15 विदेशी शाखामा हामी संयोजक बनाएका छौँ। उहाँहरूबाट पनि गरेर हामी यो आर्थिक जुटाउँदै हामी यो कार्यक्रम गर्नेमा छौँ। मलाई अलिकति यो प्रसङ्ग जोड्न मन लाग्यो कि हजुर, वास्तवमा साहित्य तपाईँ स्वयं आफू म साहित्यको विद्यार्थी त होइन भनेर अभिव्यक्ति दिइरहँदाखेरि यस्तो खालको कार्यक्रम चलाउने प्रस्तुत गर्ने आँट साहस तपाईँले कहाँबाट पाउनुभयो? तपाईँको प्रेरणाको स्रोत को हो खास? प्रेरणाको स्रोत भन्दा पनि यो अलिकता आफूलाई कस्तो लागेछ भने मलाई हामी मगरहरू जहिले पनि नाच्न र गाउनमा सीमित भयौँ। हामी जति पनि काम गर्छौँ हामी ठुल्ठुलो मञ्चबाट हामी भाषण मात्रै गर्छौँ, त्यो दस्तावेजीकरण केही पनि रहँदैन। त्यसले गर्दा बोलेको कुरा त बिर्सिन्छ, त्यो कुराहरू लिखित रूपमा रह्यो भने त्यो नै भोलिको दिनमा इतिहास बन्ने भन्ने मैले बुझेको छु। त्यसले गर्दाखेरि चाहिँ यो राख्दा कस्तो होला भने हाम्रो मगर बौद्धिक व्यक्तित्वहरूसँग मैले होइन सोध्ने क्रममा यो राख्दाखेरि राम्रै हुन्छ भन्ने हिसाबले मैले राखेको पनि हो। यो होइन वार्षिक कार्ययोजनामै पारेर यो काम गरिरहेको हो। र जति पनि यो मैले यो काम कसरी आँटेँ भन्दाखेरि पनि त्यही नै हो। भोलिको अब हामीसम्म त एउटा मगरको यतिको संस्कार कला होइन आफ्नो भाषाहरू हामी बोल्दैछौँ, केही कुराहरू यस्तो गर्नुपर्छ है भने हामी लागिपरेका छौँ भने भोलिको आउने पिँढीहरूलाई त त्यो कुरा त थाहा छैन। त्यसैले गर्दा हामी यो अहिले यो जति पनि यो कार्यक्रम गर्छौँ यो कार्यक्रमबाट निस्केको निचोडहरू फेरि हामीले भोलि हामी यहाँ सन्दर्भ के हो भने यद्यपि महोत्सव विभिन्न प्रकृतिका हुन्छन्, हजुर, हरेक मान्छेले आउँछन्, सङ्घ संस्थाले आउँछन्, त्यो एकातर्फ छ, जटिल हरेक कार्यक्रम गर्दा हुन्छ, तर पनि साहित्य शब्दलाई टिपिक्क टिपेर त्यहाँनिर राखिदिँदाखेरि यो चुनौतीपूर्ण हुन्न भन्ने मेरो चुनौती त एकदमै चुनौती नै छ। चुनौती पश्चात पनि हामी यो कार्यक्रम गर्न आँटिरहेका छौँ। एउटा यो कस्तो खालको हो भने हामी मगरहरू पनि साहित्यमा छौँ है भन्ने कुरा एउटा यो पनि हुन त मगर महिला सङ्घले आयोजना गरेको यो कार्यक्रम पुरुष दाजुभाइको साथ कतिको छ? एकदमै छ, यसमा साथ सहयोग सबैले दिनुभएको छ। मगर बौद्धिक व्यक्तित्वहरू होइन आफ्नो ठाउँमा रहेर पनि सुझाव सल्लाहहरू यो कार्यक्रमलाई एकदमै उहाँहरूले साथ र सहयोग दिए। अलिकति कार्यक्रमको ढाँचा बताइदिनुहोस् त। तपाईँहरू 21 र 22 गते कार्यक्रम गर्ने भन्नुभएको छ, हजुर, कसरी जान्छ कार्यक्रम? 21 र 21 गते हामी पहिलो हामी उद्घाटन सत्र गर्छौँ, त्यसपछि हामी त्यही मगर लेखकहरूले लेख्नुभएको एकैसाथ हामी कतिवटा हुन्छ किताब विमोचन गर्छौँ हामी। त्यस पश्चात हामी फेरि यो मगर मातृभाषामा कविता प्रतियोगिता वाचन गर्छौँ र हामी अनि यो वरिष्ठ पत्रकार खिल्डोज थापाज्यूको पुस्तक विमर्श त्यही कार्यक्रममा विमोचन विमर्श गर्नेछौँ। त्यसपछि हामी फेरि यो आखात वृत्तचित्र प्रस्तुत गर्छौँ हामी, थोरै कति 15-20 मिनटको जति छ भन्ने कुरा गर्नुभएको छ। उहाँको त्यो वृत्तचित्र हामी प्रस्तुत गर्छौँ र त्यसपछि हामी पहिलो दिनको कार्यक्रम लगभग हामी अन्त जानेछौँ र 22 गतेको कार्यक्रममा हामी फेरि बिहानदेखि सुरु हुन्छ हाम्रो प्यानल डिस्कसन 6 विधामा नेतृत्व मगर भाषामै बोलिन्छ, नेतृत्व मगर भाषामा त बोलिन्न तर पनि मगरहरूको बारेमा हामी बोल्ने हुन्छ। उहाँहरूलाई विभिन्न विधामा राखेर विधाभित्र पनि शीर्षकहरू छुट्याएर उहाँहरूलाई दिएको छ। त्यसो गर्दाखेरि प्यानलहरू
छवटा विधामा भने त्यहाँ केवल मगर भाषी मात्र नआइकन अन्य भाषी पनि आउने हुँदाखेरि सहजीकरण होस् भनेर तपाईँहरू नेपाली भाषामै बोलेर चाहिँ तपाईँको डिस्कसन गर्नु डिस्कसन गर्छौँ हामी त्यसरी अगाडि बढ्छ हजुर त्यसरी त्यही छवटा विधामा हामी एउटा नेतृत्व अनि पहिचान अनि प्रेरणा अनि यो नेतृत्वको जवाबदेहिता भन्ने यो छवटा विधाभित्र पनि हामी शीर्षकहरू छुट्याएका छौँ त्यसरी सबै प्यानलहरूलाई हामी जस्तै निर्मलाजी अब प्रतिनिधित्व यद्यपि राष्ट्रिय लेभलबाट पनि व्यक्तित्वहरू त्यहाँ आउनुहुन्छ त्यहाँ एकातर्फ हजुर समग्र देशैभरिबाट प्रतिनिधिहरू आउनुहुन्छ या यो जिल्लाको मात्रै प्रतिनिधित्व हुन्छ यो देशभन्दा बाहिरी देशबाट पनि अब सिक्किमबाट अनि यो देहरादुनबाट होइन अनि कतिपय साथीहरू उता हङकङतिरबाट पनि युकेतिरबाट पनि आउनु भएको छ यो कार्यक्रमको लागि भनेर भने हामी यो रूपन्देही जिल्ला मात्रैको नभएर हामी यता काठमाडौँदेखिबाट होइन यता झापा पूर्व झापातिरबाट पनि आउँदै हुनुहुन्छ यो कार्यक्रममा सहभागी हुनको लागि वास्तवमा नारी हरेक स्वरूप हो हजुर घरको सब गृहस्थ जीवनदेखि लिएर अन्य विधालाई पनि सम्हाल्नुपर्ने अवस्था हुन्छ तर यसरी नेतृत्व पङ्क्तिमा बसेर कार्य सम्पादन गर्दा कतिको गाह्रो हुँदो गाह्रो एकदमै हुन्छ चुनौती छ र पनि त्यो चुनौतीलाई आफूले सामना गर्दै अगाडि बढ्नुपर्छ त्यसमा पनि महिला भन्नुभयो महिलालाई धेरै नै गाह्रो छ महिला जति नै बाहिर यसरी नेतृत्व गरेर हिँडे पनि घर घर चुलो चौको नगरी हुँदैन है त्यसलाई पनि एकदमै थाती राखेर अब हिँडिराखेको आज म अहिले यो मगर महिला जिल्ला रूपन्देहीको अध्यक्ष आइरहँदाखेरि म लगभग मेरो यो मगर महिलामा साबिक शङ्करनगरमा म मेरो बसोबास हुँदाखेरिदेखिबाट साबिक शङ्करनगरदेखिको मेरो यो योगदान हो अहिले म लगभग यस्तै 12-13 वर्षको वर्षपछि म यो अहिले यो रूपन्देही जिल्लाको अध्यक्षको पदमा म यसरी आएको छु भनेपछि पक्कै पनि गाह्रो छ त्यो समयलाई आफूले म्यानेज गर्ने हो त्यसले गर्दाखेरि महिलाहरूले मैले महिलाहरूलाई के पनि भन्न चाहन्छु भने हामी भ्याइन्न भनेर एउटा बहाना बनायौँ भने हामी सधैँ पनि कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ त्यो समयलाई जति पनि आफूले म्यानेज गर्न सक्यो भने हामी जहाँ पनि पुग्न सक्छौँ कि म त्यति पनि त्यो कुराहरू पनि म यही अब टेलिभिजनबाट पनि म बोलेँ कार्यक्रम गर्ने स्थान तपाईँहरू कहाँ तोक्नु भएको छ हामी यो कार्यक्रम गर्ने स्थान चाहिँ यो पारी बुटोल जितगढी किल्ला उजिर सिंह पार्कमा गर्ने भन्यो किनभने त्यो एउटा ऐतिहासिक ठाउँ पनि हो उजिर सिंहलाई नै रोज पार्कलाई रोज्नु हजुर उजिर सिंह पार्कलाई रोज्यौँ हामी एउटा ऐतिहासिक ठाउँ छ होइन अब साहित्य जस्तो कार्यक्रम त्यो ठाउँमा गर्दा अझै राम्रो हुन्छ भन्ने अलिकति साहित्य विधामा तपाईँको तहका तपाईँभन्दा माथिको तहका पुस्ताहरूमा अलिकति जागरुकता होला तर अहिलेको जुन तपाईँहरू कार्यक्रम गरिराख्नु भएको छ नवपिँढीहरूमा कतिको जागरुकता देख्नु भएको छ अब नवपिँढीहरूमा भने त्यही त अब अहिले आधुनिकले भन्नुभयो होइन आधुनिकले यो कुराहरू सबै मेटिँदै जान लागिसक्यो होइन हाम्रो संस्कार संस्कृति कला भाषा सबै हराउन लागिसक्यो भन्ने हिसाबले नै हामी एउटा यो कार्यक्रम अहिले हामी बेस बसाल्यौँ भने निरन्तरता हामी वर्षैभरि यो कार्यक्रम गर्न सक्यौँ भने फेरि केही होला कि होइन अबको हाम्रा थुप्रै यो मगर सङ्घका भातृसङ्घहरू हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ युवाहरू हुनुहुन्छ होइन उहाँहरूलाई यो चिजहरू हामी हस्तान्तर गर्न सक्यौँ भने उहाँहरूले फेरि यसलाई जोगाइराख्नुहुन्छ कि भन्ने एउटा मैले एउटा कुरा तपाईँलाई सोध्छु है सोधौँ कि नसोधौँ सोध्नु के हो नेपालका कतिपय भातृ सङ्घ संस्थाहरू छन् नि सङ्घ सङ्गठनहरू राजनीतिक पार्टीको छत्र छायाभित्र मौलाइरहेका छन् कि तपाईँहरूको मगर सङ्घ कुनै राजनीतिक पार्टीसँग जोडिया छ नितान्त भन्न पर्दाखेरि नितान्त मगर सङ्घलाई एउटा मगरहरूको मात्रै एउटा संस्था सङ्घ होइन गर्नुपर्छ भन्ने नै हो होइन तर अब विभिन्न अब मगरहरू पनि सबै एउटै विचार बोकेका छैनन् होइन विभिन्न विचारमा विभाजन छन् त्यसले गर्दाखेरि अब त्यो कहीँ कतै
मान्छेहरुको मनमा त्यो पर्दाखेरि चाहिँ त्यस्तो देखिएको तर मगर संघलाई त एकदमै नितान्त हैन मगर संघ मात्रै को संस्था हो भन्ने तर यहाँ त कस्तो देखिन्छ भने एउटा पार्टीसँग सम्बन्धित संघ संस्थाले आयोजना गर्यो कार्यक्रम भने अर्को पक्ष कसरी असफल बनाउने भन्ने लागिरहेको अवस्था देखिन्छ तर तपाईहरुको यो कार्यक्रमलाई सफल गर्नको लागि सबैको साथ छ मलाई हैन एकदमै यसमा एकदमै छ हामी सबै 101 मा हामी सबै विचार बोकेका हाम्रा मगरहरुलाई व्यक्तित्वलाई हामीले यसमा जोडेका छौ उहाँहरुको साथ सपोर्ट एकदमै छ किनभने पछिल्लो यो अहिले हामीले यो साहित्य महोत्सव गरिरहँदा खेरि चाहिँ एउटा मगरहरुको इतिहासको लागि हैन मगरहरुको लागि यो काम गरिरहँदा खेरि पक्कै पनि उहाँहरुलाई त्यस्तो छैन सबैजना जोडिनु भएको छ यसमा साथ सहयोग दिनु भएको छ अनि कार्यक्रम व्यापक हुन्छ अनुमान कति व्यक्तिहरुको उपस्थिति दर्शकहरु उपस्थिति त्यहाँ होला अब अनुमान त हामी त्यही 1500 2000 सम्मको उपस्थिति रहला भन्ने त्यो उपस्थिति रहन्छ हजुर पूर्ण रूपमा बस्ने गरी हजुर अनि व्यापक तपाईहरु कलश भनौं यात्रा पनि तपाईहरु गर्दै हुनुहुन्छ विशेष यात्रा हामी कलश यात्रा अनि यात्रा चाहिँ तपाई झाकी सहित हुन्छ नि तपाईहरु त्यो जहाँसम्म अहिले यो अहिले मगर संस्कृतिका पोशाकहरु त्यो झाकी सहितको रैली गर्ने भनेर भनेका थियौ त्यो अब समयले अझै कतिको साथ दिन्छ अब अहिले त एकदमै दिन छोटो छ है अब फेरि बाहिर खुला उसमा ठाउँमा गर्ने भनिएको छ कार्यक्रम त्यसले गर्दा धेरै रात पर्न गयो भने समस्या त्यहाँनिर पनि आउला भन्ने हिसाबले अहिलेलाई हामी त्यो झाँकीहरू नगर्ने कि भन्ने कुरा पनि छ अझै रैली हुँदैन रैली हुँदैन होला जहाँसम्म हुँदैन नै भन्छु म अलिकति यो कार्यक्रमको पहिचानका निम्ति पनि यस्ता खालका कामहरू गर्नुपर्छ भन्छ नि त मान्छेहरूले यो कस्तो खालको भयो भने यो मानसिकतामा हामी मगरहरू जहिले पनि हामी रैलीमा मात्रै आबद्ध हुने रैली हिँड्ने है आफ्नो पोसाकहरू लगाएर रैली हिँड्ने त्यो बानी पनि परेको हो पक्कै पनि हो त तपाईँहरू मौलिक पोसाकमा आउन त तपाईँहरूले भन्नुभयो होला हजुर हजुर हामी मौलिक पोसाकमै आउँछौँ कार्यक्रम जस्तै महावीर पुन जस्ता नेपाली वैज्ञानिकहरूको पनि त्यहाँ उपस्थिति छ अरू को को आउनुहुन्छ महावीर पुन लगायत मिरुना अनि यो हाम्रो अन्सरी घटी मगरज्यू अनि इन्दिरा राणा अनि यो सुरेश आलेज्यूहरू अनि हाम्रो केन्द्रीय मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुनज्यूहरू लगायत थुप्रै व्यक्तित्वहरू आउनुहुन्छ समग्रमा निचोडमा हजुर यो कार्यक्रमले दिने सन्देश के हो खास समग्रमा यो कार्यक्रमले दिने सन्देश भनेको त अब त्यही नै हो अब जति पनि मगर संस्कृति जोगाऊ मगर संस्कृति जोगाऊ आफ्नो होइन बचाऊ होइन हामी यसरी अब लागि परेछौँ त्यो नै हो भन्छु मैले जस्तै अब साहित्यको कुरा उठिरहँदाखेरि त्यहाँ साहित्यिक विषयहरू ग्रन्थहरू प्रस्तुत गरिरहँदाखेरि कहिलेकाहीँ तपाईँलाई पनि लेख्न मन लाग्छ है मलाई भावना मात्रै बगेर लेख्ने कुरा पनि हुँदैन है तर चाहिँ पक्कै पनि त्यो गर्नपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि लेख्न पर्छ यसरी भन्ने कुरा लाग्छ अहिले मात्रै मैले अहिले पछिल्लो समयमा आएर यो कार्यक्रम गरिरहँदाखेरि सिक्ने क्रम जारी छ अझै है गरिरहँदाखेरि मैले यसरी हेर्दाखेरि साँच्चिकै हाम्रो यो इतिहास जति पनि यो मगरहरूको इतिहास लेखेर एउटा दस्तावेजीकरण रहेको भए त्यसरी नै अहिले त्यो नै बोल्ने रहेछ त्यो नै साबित रहेछ इतिहास त्यो नै रहेछ भन्ने कुरा मैले बुझेको छु त्यसले गर्दाखेरि यो सुरुवात छ अहिले अब हामी थुप्रै विभिन्न व्यक्तित्वहरू मगरहरू मात्रै नभएर पनि होइन अन्य जस्तै नेपाल मगर महिला सङ्घ रूपन्देही यद्यपि अहिले त यो कार्यक्रम गर्दैछ त्यो एकातर्फ छ विगतमा के कस्ता महत्त्वपूर्ण कामहरू गर्यो जसले गरेका काम देखेर अरूले विश्वास गर्यो खासै त्यही नै भयो अब जति पनि नेतृत्वहरू आउनुभयो होइन
मैले जहाँसम्म म यो कार्यक्रममा जोडिए देखिबाट मात्रै हाम्रो कार्यक्रमहरू पहिला पहिला यस्तो स्वास्थ्य शिविरहरू लाने गाउँ गाउँमा त्यस्तो खालको कार्यक्रमहरू हुन्थ्यो अनि यही माघे सङ्क्रान्ति मान्ने फागुन पन्ध्र मान्ने होइन र अनि आफ्नै मगरहरूको महिलाहरूको स्थापना दिवसहरू मनाउने अनि लगभग लगभग त्यति मात्रै जस्तो जस्तो त्यस्तै मात्रै खालको कार्यक्रम यत्रो हिम्मत यत्रो आँट तपाईँले सँगाल्नु भएको छ कि यो कार्यक्रम गरौँ भनेर गर्नुपर्छ भन्ने आफैले कविता लेख्ने आफैले त्यो लेख्ने विधाको व्यक्ति तपाईँ होइन तपाईँ तपाईँले भनिरहँदाखेरि तर एकैचोटि साहित्य मगर चाहिँ तपाईँको साहित्यलाई उत्थान गरौँ मगर संस्कृति उत्थान गरौँ भाषालाई जोगाउँ भन्ने अभियानमा जुटिराख्नु मलाई कस्तो लाग्यो त्यो गौरव महसुस भएको छ ठ्याक्कै भन्नु मलाई एकदमै गौरव महसुस भएको छ यसमा विभिन्न व्यक्तित्वहरूले पनि साथ सपोर्ट दिँदाखेरि अझै मलाई मैले मैले यो काम जे गरेँ मैले राम्रैको लागि गरेछु भन्ने मलाई भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ कस्तो भयो भने मलाई हो म मैले लेख मेरो कलम पनि चल्दैन होइन यस्तो हरेक कुराहरू यो साहित्यपट्टि नहुँदाखेरि पनि मैले यो काम सुरुवात गरिदिएँ भने मलाई साथ र सहयोग दिने व्यक्तित्वहरू यसमा जोडिनुहुन्छ नि त जोड्न पर्छ भन्ने हिसाबले मैले यो नै यसरी नै सुरु गरेँ तपाईँको यो हिम्मतलाई म विशेष सम्मान गर्छु खास गरी धन्यवाद के छ अब यो कार्यक्रमपछि आगामी योजना के बनाउनु भएको छ यो कार्यक्रम त्यसपछि योजना बनियो हजुर यो कार्यक्रम पछि एकदमै यो वार्षिक कार्ययोजनाभित्र रहेको कार्यक्रम यो नै एकदमै ठुलो कार्यक्रम रहेको छ र त्यसले गर्दाखेरि अब यस पश्चात पनि हाम्रो कार्यक्रमहरू त्यहाँ योजनाभित्र छ त्यो अलि सानातिना खालको कार्यक्रमहरू छ यस्तो ठुलो खालको जस्तै निर्मलाजी यतातर्फ कैलाश सङ्घको त नेतृत्व गर्नुहुन्छ राजनीतिप्रति कतिको रुचि छ अब राजनीतिप्रति अब रुचि भन्दा पनि अब अहिलेलाई जति पनि मैले यो मगर महिलाको जुन मैले यो नेतृत्व गरिरहँदाखेरि मैले केही चाहिँ बेस बसाल्नु पर्छ भन्नेतिर म छु अहिले राजनीति भने मलाई खासै उस छैन भन्नु पर्दा ठिक छ अब तयारीको कुरा गरौँ तयारी कति प्रतिशत पुरा भयो समय त धेरै बाँकी छैन हजुर हजुर अब लगभग लगभग हाम्रो एकदमै 80% त पुरा नै भएको छ अब केही बाँकी छ अब त्यो केही दिन छ त्यो दिन भित्रमा हामी पुरा गर्छौँ बाहिरबाट विदेशबाट आउने अन्य जिल्लाबाट आउने व्यक्तिहरूलाई बस्ने आवास व्यवस्थापनदेखि लिएर हरेक कुरालाई ध्यान पुर्याउनु भएको छ हजुर हजुर भइसकेछ कमी केही कुराको हुँदैन होइन कमी नहोस् यो कार्यक्रममा आउँदाखेरि मान्छे ढुक्क भएर आयो ढुक्क भएर आउने उहाँहरूलाई होटलको व्यवस्थाहरू सबै भइसकेको छ अब यो कार्यक्रममा आउनै पर्ने किन जो कतिपयले जाउँ कि नजाउँ भनेर बसिरहेको अवस्था पनि हुनसक्छ कि जहाँसम्म अहिलेसम्म खबर पाउँदाखेरि हामी आउँछौँ नै भन्ने कुराहरू कतिपय साथीहरू हामी पनि जोडिन पाउँछौँ भन्ने कुराहरू आइरहेको छ उत्साहित हुनुहुन्छ किनभने मगरहरूले अहिले पहिलोचोटि यो साहित्य महोत्सव गरिरहँदाखेरि अलिकता कलम चल्ने बौद्धिक व्यक्तित्वहरू होइन एकदमै उत्साहित हुनुहुन्छ मलाई गौरव कानेर महसुस भयो भने वास्तवमा कुनै पनि मुलुक भनौँ पश्चिमा सभ्यताले कुनै पनि देशको संस्कार र संस्कृतिमाथि प्रहार गर्ने काम गर्छन् जब संस्कार र संस्कृतिमाथि नै प्रहार भयो भने देशको अस्तित्व हराउँछ भन्छन् तर तपाईँहरू संस्कार र संस्कृति जोगाउनु पर्छ भने जस्तो लाग्नु भएको छ बडो गौरव र गर्वको विषय हो अब अन्त्यमा यो बुद्ध सामुदा टेलिभिजन मार्फत संसारभरि हामीलाई जसले हेरिराख्नु भएको छ जसले यत्रो आँट र हिम्मत साहस लिएर कार्य गर्छु भन्ने लाग्नु भएको छ तपाईँले के भन्नुहुन्छ टेलिभिजन हेर्ने दर्शकलाई सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने दर्शकलाई जति पनि यो बुद्ध टेलिभिजन हेरिरहनु हुने दर्शक महानुभावहरूलाई मैले यो हाम्रो 21 र 22 गतेको कार्यक्रम यो जितगढी किल्ला उजरसिंह पार्कमा रहेको छ सबैहरूलाई सबैजनालाई मैले देश विदेशमा जति पनि रहनुहुने सबै यो भनौँ न जनसमुदायहरूलाई के मैले यहीँबाट आह्वान गर्न चाहन्छु त्यो कार्यक्रमको लागि होइन त्यहाँ उपस्थित भएर त्यहाँ आएर अब सुनिदिनु होला बुझिदिनु होला होइन अब पहिला जस्तो नाच्ने गाउने खालको कार्यक्रम छैन अहिलेको कार्यक्रम चाहिँ अलि भिन्दै किसिमको छ केही नृत्यहरू त हुन्छ होला स्वागतको लागि भएमा एउटै मात्रै नृत्य हुन्छ नै पनि धेरै हुँदैन भन्न चाहन्छु उहाँहरू सबैजनालाई त्यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु हुन अनि
ज्ञान गुणका कुराहरू लिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सँगै जे आँट गर्नु भएको छ, जुन हिम्मत राख्नु भएको छ, त्यसमा पूर्ण सफलता मिलोस्। मगर संस्कार संस्कृति जोगाउनका निम्ति यो कार्यक्रम कोसे ढुङ्गा साबित होस्, यहाँलाई यो समय र संवादको लागि म विशेष धन्यवाद दिन चाहन्छु। हजुर हस्, धन्यवाद, नमस्ते। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ खास गरी नेपाल मगर महिला सङ्घले आगामी मङ्सिर 21 र 22 गते बुटबलको उजिर सिंह भनौँ अथवा जितगढी किल्ला पेरिफेरीमा गरेर लागेको प्रथम मगर साहित्य कार्यक्रम महोत्सवको सन्दर्भमा मगर महिला सङ्घ रूपन्देहीका अध्यक्ष निर्मला थापासँग वास्तवमा आफ्नो संस्कार संस्कृति र रीतिरिवाजलाई जोगाउनु हरेकको दायित्व र जिम्मेवारी हो। किनकि मगर सभ्यता मगर चाहिँ संस्कृतिलाई जोगाउनु हरेकको कर्तव्य हो। हामीले आधुनिकतासँग घुलमिल भएर आफ्नो संस्कार संस्कृति भुल्यौँ भने सबभन्दा ठुलो कमजोरी हुन्छ। त्यसैले आज नेपाल मगर महिला सङ्घले जुन खालको कार्य गरेको छ यसलाई सफल गर्नका लागि सबैको भूमिका निर्वाह अवश्य पनि हुनुपर्छ। उहाँसँग यो संवादसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।